एउटा कुरा भन्छु ल, अगर कसैलाई नराम्रो लाग्यो भने माफ गरिदिनु होला। हामीहरू सबैजना एउटा कुरा गर्छौँ, मतलब म मात्रै भन्दिनँ, सबैजना मान्छेहरू मैले सुनिरहेछु गरेको। मेरा आफ्ना मान्छे यस्ता उस्ता, मेरा आफ्ना मान्छेले मेरो हेल्प गर्दैनन्, मलाई कतैबाट सपोर्ट गर्दैनन्, मलाई केही जरुरतै छैन मेरो आफ्ना मान्छेको भन्ने खालको कुरा सुन्न पाइन्छ। तर म एउटा कुरा भन्छु, आफ्ना मान्छे नहुनु भने नि आग बढ्न बहुत साह्रो पर्छ। अरू आफ्नो मान्छेको जरुरत थाहा छ कतिखेर हुन्छ, एउटा समय यस्तो हुन्छ जब हामीलाई सिर्फ आफ्ना मान्छेको मात्रै जरुरत, जुन खुनको रिस्ता छ, काका बडौ, सिर्फ उनीहरूको मात्रै जरुरत हुन्छ हामीहरूलाई, अरूले त्यहाँ केही गर्न सक्नुहुन्न। त्यो दिन हो जब हाम्रा आमा बाउहरू यो दुनियाँलाई छोडेर जान्छ। त्यतिखेर थाहा छ बाहिरको मान्छेले आएर त्यहाँ केही छुनु हुँदैन, सिर्फ आफ्नो मान्छेले मात्रै छुन पाउँछ। त्यतिखेर अगर तपाईँको आफ्नो मान्छे छैन भने त्यतिखेर कस्तो नराम्रो लाग्छ, आफूले पनि केही गर्नु हुँदैन। अब आफू एक्लै बस्दा पनि कस्तो लाग्छ, कति नराम्रो लाग्छ त्यो टाइममा। त्यतिखेर हामीलाई सिर्फ खुनको रिस्ता चाहिन्छ, आफ्नो मान्छे चाहिन्छ। त्यही भएर यस्तो कुरा नभन्नु होला कि मलाई आफ्नो मान्छे चाहिँदैन भनेर कहिले पनि नभन्नु होला। मेरो कुरा सही हो या गलत हो म जान्दिनँ, तर मलाई यो कुरा राख्न मन लाग्यो, त्यही भएर राखेँ कि भनिदिनु होला के हो।